Okay, good morning, everyone. आज हामी च्याप्टर 2 सुरु गर्छौँ। हजुर हजुर हिजोको एक्चुअली पावरको भनिदिनु न। ए पावरको एकैछिन कि हेर त दुईटा ट्याङ्क छ होइन। डिभाइस किन यहाँबाट यसरी पाइप जोडियो फर एक्जाम्पल हो। यहाँनिर वाटर लेभल छ, यहाँ पनि वाटर लेभल छ यति। यहाँबाट फ्लो भइरहेछ। यो बाटोमा हेड लस भयो होला, टोटल हेड लस वाट एभर होइन, माइनर हुनसक्छ, मेजर हुनसक्छ। टोटल हेड लस, त्यो हेड लस भनेको चाहिँ यो भयो हेड लस, टोटल हेड लस। क्लियर? यदि यहाँ हेड लस 0 हुन्थ्यो भने यो ट्याङ्कमा पानी ए लेभलमा हुन्थ्यो। ओके, त्यस कारण जति हेड लस भयो टोटल हेड लस यो भयो। अब कुनै कुनै क्वेसनमा अहिले हामीले हिजो गरेको चाहिँ यो टोटल कति हेड लस हुन्छ, यो क्यापिटल एच टोटल हेड लस कति हुन्छ भनेर सोधेको थियो है, हामीले यो निकालेको थियौँ। ओके, त्यही क्वेसनलाई रिभर्स गरेर सोध्न सकिन्छ। पानी चाहिँ यसरी फ्लो गराइएको छ हो, त्यहाँ अरू चिज डिस्चार्जहरू पनि दिएको थियो होइन, यति डिस्चार्जमा होइन, र उसले यसरी फ्लो गराइयो। खालि भेलोसिटीको डिरेक्सन मात्र चेन्ज भयो, लसमा कुनै चेन्ज हुने कुरो भएन। र त्यसो हो भने यसरी यहाँबाट यसरी फ्लो गराउँदाखेरि यति डिस्चार्जमा समथिङ थियो 0.04 मिटर क्युब पर सेकेन्ड होइन, त्यो डिस्चार्जमा फ्लो यसरी गराउनको लागि कति पावर, अब यहाँ तलबाट माथि फ्लो गराउन त यहाँ त हाम्रो त पम्प सेट जडान गर्नु पऱ्यो नि त होइन। भनेपछि कति पावरको पम्प सेट जडान गर्ने भन्ने क्वेसन हुनसक्छ। खालि सोधेको पनि छ भन्दा यसमा त्यो भनेको चाहिँ के भन्दाखेरि कुरा त्यही हो, खालि लजिकल्ली मात्र अलिकति बुझ्नु पऱ्यो। त्यो भनेको के हुन्छ भन्दाखेरि मैले जे पनि भने इनर्जी भनेको के हुन्छ त mgh हुन्छ। ओके होइन, अब यो केजी भयो। अब एकैछिनको लागि हेरौँ त हामीले मास यति भन्ने त भन न, फ्लो भइरहेको ठाउँमा त मास त कन्टिन्यू फ्लो हुने भयो नि, मास पर युनिट टाइम चाहिने भयो क्या खास होइन। भनेपछि अब यो इनर्जीलाई टाइमले भाग गर्यो, टाइमले भाग गर्यो भने यो के हुन्छ, यति पावर हुन्छ होइन। द्याट मिन्स यो भनेको नि पावर भयो, भयो कि भएन? भयो। भनेदेखि अब रो क्यु एकैछिन हेरौँ, हामीसँग थाहा भएको भेरिएबल्स रो क्यु, यो भनेको के हुन्छ केजी पर मिटर क्युब, एन्ड देन मिटर क्युब पर सेकेन्ड होइन। हेर त मिटर क्युब क्यान्सल भयो, केजी पर सेकेन्ड भयो यो
मास पर युनिट टाइम भयो के डिस्चार्ज भनेको। भनेपछि यो यहाँको मास र टाइम भनेको रो क्यू भयो, बाँकी रह्यो के जीएच भनेको के भयो त पावर भयो। इज द्याट क्लियर विशाल? भनेपछि अब हामीले निकालेको चाहिँ के हो त एएच हो नि, हेड लस। हेड लस अघि पहिला जस्तै गरी निकाल्ने जे गरिएको थियो त्यही होइन, पहिला भने जस्तै त्यो हेड लसलाई रो क्यू जी हामीले यो क्यापिटल एच राखेर हेड लस निकालेको थियौँ। त्यो हेड लस यहाँ राख्यो भने यति पावर होइन, त्यति वाट अथवा त्यति जुल पर सेकेन्ड चाहिँ त्यति पावर क्षमताको हामीले यहाँ पम्प सेट राख्न पर्यो भन्न खोज्यो। इज द्याट क्लियर? गुड सर हजुर। क्योंकि हामीले अब हेड लस निकाल्दाखेरि फ्लो हामीले माथिदेखि तल माने छौँ होइन, मानव एउटा कुनै पाइपमा अब कन्भर्टर के अरे त्यो डायमिटरहरू चेन्ज भइरहेको थियो पाइप, अब फेरि तलदेखि माथि मान्दाखेरि चाहिँ हेड लस चाहिँ सेम नहुन सक्छ है। सेम नहुन सक्छ नि, अब यसले बहुत राम्रो कुरा गरेँ। मैले अहिले सिम्पल पाइपको मात्रै राखेर कुरा गरेको होइन। किन नहुन सक्छ भने जस्तै फर एक्जाम्पल यताबाट यता फ्लो हुँदाखेरि यो सडन कन्ट्र्याक्सन भयो हो, यताबाट यता हुँदा सडन कन्ट्र्याक्सन भयो, यताबाट यता जाँदा सडन एक्सपान्सन भयो। भनेपछि फेरि त तलदेखि माथि नै निकाल्नु पर्यो हामीले, त्यसै पानी पठाउनु भन्दाखेरि माथिदेखि तल निकालेको पहिला जसरी होइन, पहिला यताबाट फ्लो हो भने त अहिले त्यहाँ जहाँ पावर सोधेको छ त्यहाँ त अब यतैबाट फ्लो भन्नै पर्यो नि होइन। कति पावरको पम्प सेट राख्नुहुन्छ फ्लो यताबाट यता हुन्छ नि त। तर हिजोको केसमा चाहिँ जुन फ्लो भयो नि केही फरक परेन, खालि एक्सपान्सनमा चेन्ज त हुने त हो। त्यहाँ त एल्बोमा एल्बो लस भइहाल्यो, भलमा भल लस भइहाल्यो, पाइपमा पाइप लस भइहाल्यो। जुन डिरेक्सन फ्लो भए पनि भेलोसिटीसम्म त सरकार राख्यो। तर कुनै केसमा यो केसमा होइन अझ हामीले यो पाइप हेर त एकैछिन, यसरी फ्लो गरायो भने यहाँबाट आधी जाने भयो, यहाँबाट आधी जाने भयो। यो आधीले यसको डिरेक्सन यहाँ हुँदा यो हुने भयो, यहाँ जाने भयो, यसलाई रोक्ने भयो हो। यो डिरेक्सनमा पाइपमा यसो मैले बनाएको फिगरमा यो डिरेक्सनमा फ्लो गरायो भने 100% ब्लक हुने भयो। 100% नभनौँ 90% ब्लक हुने भयो। तर यो डिरेक्सनमा फ्लो गरायो भने यहाँ जाने भयो, एकदम इजिली फ्लो हुने भयो। डिरेक्सनले फरक पार्छ फ्लोमा। मैले भनेको बुझ्यो कि बुझेन? इन्ट्रेस्टिङ टपिक थियो त्यो। बुझ्यो सर। ओके। अब च्याप्टर 2 सुरु गरौँ आज हामी। सिम्पल पाइप प्रब्लम्स एन्ड पाइप नेटवर्क्स भन्ने च्याप्टर। पाइप प्रब्लमलाई हामीले सिम्पल हामी पढ्दैछौँ। त्यो सिम्पल पाइप प्रब्लम्स भनेको के हो भन्दाखेरि जुन पाइपको नेटवर्क अथवा पाइपको प्रब्लमलाई हामीले सल्भ गर्छौँ त्यहाँ चाहिँ दुईटा हेड लस हुन्छ। हामीले अलरेडी एक्सप्लेन द्याट। एउटा हेड लस मेजर हेड लस, एउटा हेड लस माइनर हेड लस। माइनर हेड लसलाई हामीले राख्यौँ भने अलिकति प्रब्लम कम्प्लेक्स हुने भयो भनेर के गर्नु त माइनर हेड लसलाई चाहिँ ल यसलाई हटाइदिउँ न त, अनि पाइपको प्रब्लमलाई अलिक सिम्पल बनाऊँ भनेर भनेको है। त्यसलाई चाहिँ हामीले के भन्छौँ सिम्पल पाइप प्रब्लम। तिमीहरूले बुझ्ने भाषामा भने मैले सिम्पल पाइप प्रब्लम भनेको जहाँ चाहिँ मेजर हेड लस मात्र कन्सिडर गर्छौँ र माइनर हेड लसलाई सकेसम्म कन्सिडर गर्दैनौँ, किनभने त प्रब्लम सल्भ गर्न कम्प्लेक्स हुन्छ, सल्भ गर्न नसकिँदा होइन, सबै त्यही भेलोसिटीमा डिपेन्ड गर्छ। तर अलिक ठुलो इक्वेसन हुन्छ, त्यस कारण चाहिँ अलिक ठुलो नेटवर्कमा त्यसले कम्प्लेक्सिटी ल्याउँछ। कम्प्युटर भोलि प्रोग्रामिङ गर्दाखेरि चाहिँ मिल्यो केही भएन, उसले क्यालकुलेसन गर्छ, हामीले मान्छेले गर्दाखेरि चाहिँ के त भन्दाखेरि चाहिँ त्यो कम्प्लेक्स बनाउँछ भनेर त्यसलाई हटायो भने त्यो के भयो त सिम्पल पाइप प्रब्लम भयो। र पाइप नेटवर्क भनेको त अब एक ठाउँबाट अर्को ठाउँमा होइन वाटर आइल अब के हुन्छ त्यो डिस्ट्रिब्युट गर्नको लागि इन्टरकनेक्टेड गरेको पाइपहरूको एउटा सञ्जाल होइन, एउटा नेटवर्कलाई हामीले पाइप नेटवर्क भनेर भन्छौँ।
पाइपिङ सिस्टममा दुईवटा कम्पोनेन्ट्स दुई पार्टमा हामीले पाइपिङ सिस्टमलाई डिभाइड गर्छौँ। एउटालाई हामीले पाइप इलिमेन्ट भन्छौँ, अर्कोलाई पाइप कम्पोनेन्ट भन्छौँ। जुन पाइप आफै पाइप हो त्यसलाई हामीले पाइप इलिमेन्ट भन्छौँ र जुन चाहिँ त्यसमा युज हुने फिटिङ्सहरू जति पनि छ हैन, एल्बो, गेट भल्भ हैन, अनि त्यसपछि आएर पम्पदेखि सब यो चिजहरूलाई चाहिँ हामीले के भन्छौँ त पाइप कम्पोनेन्ट्स भनेर भन्छौँ है। सिम्पल इन्ट्रोडक्सन भयो सानो जस्तो। यहाँहरू त यो पाइप कम्पोनेन्ट्सहरू भयो है, यो चाहिँ पाइप इलिमेन्ट भयो। ओके, सिम्पल पाइप प्रब्लम्समा के हुन्छ एक्चुअली हो त्यो भनेको मेजर हेड लसको कुरा मात्र हामीले ल्याउने भयो है त। लेट अस सी दैट सिम्पल पाइप प्रब्लम। अलि सानो गरी सानो भयो, अलि ठुलो ठुलो। There are 6 independent variables एकमा। फर इक्जाम्पल एउटा इक्जाम्पल दिइहालौँ। एउटा पाइप छ, ओके यहाँ के छ हेर्नु त एउटा पाइपमा के भेरिएबल्सहरू हुनसक्छ। हामीले यो च्याप्टर सबै प्रब्लम कसरी सल्भ गर्ने भनेर पढ्ने हो है। यो चाहिँ डिस्चार्ज भयो एउटा, अर्थात् भेलोसिटी पनि भयो, अर्थात् यहाँनिर अर्को आयो पाइपको डायमिटर भयो हो, अनि यहाँदेखिबाट यहाँसम्म इसको लेन्थ एल, पाइपको टाइप अनुसार इसको रिलेटिभ रफनेस के बाई डी अथवा आर बाई के, र यहाँ फ्लो भएको मटेरियल जुन छ त्यसको चाहिँ डायनामिक विस्कोसिटी 1 2 3 4 5 भयो। अर्को भेरिएबल्स भनेको यहाँ लेन्थ के बाई डी, विस्कोसिटी, डायमिटर क्यू। अर्को यहाँदेखिबाट यहाँसम्म जाँदाखेरि कति हेड लस हुन्छ, हेड लस दट इज एचइएफ। यसरी हाम्रो 6वटा भेरिएबल्सहरू यसमा युज हुन्छ, इन्डिपेन्डेन्ट भेरिएबल्सहरू। यहाँ भेलोसिटी पनि युज हुन्छ, तर डायमिटर र क्यू थाहा भयो भने भेलोसिटी थाहा हुन्छ नि, त्यसकारण यो डिपेन्डेन्ट भेरिएबल भयो, क्यूको डिपेन्डेन्ट भयो। तर डायमिटर थाहा भयो भने डिस्चार्ज त्योसँग डाइरेक्ट रिलेसन हुँदैन, त्यसकारण इन्डिपेन्डेन्ट भेरिएबल्स भयो। अब पाइपको मटेरियलको सर्फेससँग त्यसको डिस्चार्जको कुनै पाइप हामीले छुट्टै लिन सक्छौँ, डिस्चार्ज हामीलाई छुट्टै चाहिन सक्दैन। दिज आर इन्डिपेन्डेन्ट्स हैन। वाटर फ्लो गराउन सक्छौँ, एयर फ्लो गराउन सक्छौँ हैन। यो
डिस्चार्जले गर्दाखेरि म्यू चेन्ज हुँदैन हामीले वाटर दिन्छौँ कि आयल दिन्छौँ त्यसले गर्दा चेन्ज हुन्छ दिज आर त्यस कारण यिनीहरू सबै के भयो त इन्डिपेन्डेन्ट भ्यारिएबल्सहरू के भयो त एक्चुअली डिस्चार्ज दुईमा हेड लस हैन तीनमा डायमिटर अर्थात् एरिया चारमा भिस्कोसिटी पाँचमा लेन्थ र छमा रिलेटिभ रफनेस यो 6वटा इन्डिपेन्डेन्ट भ्यारिएबलहरु चाहिँ हाम्रो प्रब्लममा इन्भल्भ हुन सक्छ र जस्तै यो 6वटा मध्ये केही भ्यारिएबल्सहरु चाहिँ हामीसँग नन हुन सक्छ जस्तै फर एक्जाम्पल हाम्रो रियल एउटा प्रोजेक्टको कुरा गरौँ त्यसको लागि म प्रोजेक्ट भन्छु तिमीहरुले के नन के अननोन त्यहाँबाट भन्न सक्छ है त जस्तै मैले एउटा एक्जाम्पल दिएँ हाम्रो एकदम सिम्पल एक्जाम्पल हाम्रो कलेजको टप फ्लोरको ट्याङ्कबाट हैन 2 इन्चीको पाइप ओके पीवीसी पाइप हाम्रो क्यान्टिनसम्म ल्याए भने त्यहाँ कति डिस्चार्ज हुन्छ त्यो पानीबाट कति डिस्चार्जमा पानी आउँछ भनेर मैले भने एउटा सिम्पल प्रब्लम भनेर हो त्यो भयो भने के भयो हेरौँ त 2 इन्चीको पाइप डायमिटर नन भयो अनि त्यसपछि आएर चाहिँ हाम्रो के कलेजको हैन हाम्रो क्लासरुम भएको बिल्डिङको टपबाट क्यान्टिनसम्म ल्याएर फ्री एटमोस्फियरमा फालेपछि त्यहाँ हेड लस नन भयो जति हेड आएर एटमोस्फियरमा फालेपछि जति हेड डिफ्रेन्स छ त्यति नै त्यसको हेड लस भयो हैन हेड लस नन भयो र पीवीसी पाइप भने मैले हैन पीवीसी पाइप भनेपछि त्यसले के दिने भयो हामीलाई कम्पनीले k/d दिने के दिने भयो हैन d हामीलाई थाहा भएपछि k/d निकाल्न सक्छौं त्यसकारण k/d नन भयो र कति डिस्चार्ज हुन्छ भनेर मैले भने q वाट यो एक प्रकारको प्रब्लम हो यसरी अब हामीलाई अरु चाहिने भ्यारिएबल्सहरु अब पानी भनेपछि म्यू पनि नन भयो हैन वाटर भनेपछि म्यू नन भयो अनि लेन्थ हामीले हाम्रो कलेजको टपबाट छतबाट क्यान्टिनसम्मको लेन्थ त हामीले अब त्यहाँबाट त्यहाँसम्म भन्नुको अर्थ त्यसको लेन्थ दिनु हो नि यति लेन्थको पाइप भने हो नि त्यो पनि नन भयो र कति डिस्चार्ज हुन्छ भनेर सोध्यो भने यो एक प्रकारको प्रब्लम हो द्याट क्लियर त्यसैगरी अर्को म एउटा प्रब्लम बनाउन सक्छु कलेजको माथिको ट्याङ्कबाट हो सिम्पल भनेको है अर्कै गरौँ त यसपालि है त ल भनेपछि हाम्रो यो भन्दा वाटरको रिसोर्स भएको हाम्रो टप माथि भने जोगडीको माथि ल एउटा खोला छ अब त्यहाँको लेभल यति छ वाटर लेभल त्यहाँको रिजर्भयरको लेभल यति छ त्यहाँबाट हाम्रो भरतपुरको गणेशस्थान थिम एउटा हामीले ट्याङ्क राखौं त्यहाँनेर एउटा ट्याङ्क ल्याएर यहाँ हामीले ट्याङ्क ल्याएर राख्यौं र पाइप चाहिँ 4 इन्चको पाइपले हामी त्यसलाई जोड्यौं भने त्यहाँ र त्यहाँ बीचको वाटर डिफरेन्स कति हुन्छ हेड लेभल यो किन जरुरी छ भन्दाखेरि त्यो जति वाटर लेभल डिफरेन्स हुन्छ त्यहाँसम्म त हामीले यहाँको वाल पुर्याउनु पर्यो नि हैन इज दैट क्लियर त्यो हामीलाई पहिला हेड लस कति हुन्छ त्यो निकाल्न जरुरी छ ओके नत्र मानिलियौ मैले यहाँनेर बनाए यसरी यहाँसम्म वाटर लेभल आउँथ्यो भने अब त्यो ओभरफ्लो हुने भयो नि त्यसकारण त्यहाँ सर्टेन रिजर्भ गर्नको लागि मात्र भनेको मैले हैन त्यहाँ सर्टेन रिजर्भ गर्नको लागि चाहिँ हामीलाई यो हेड डिफरेन्स कति हुन्छ अर्थात् हेड लस कति हुन्छ भनेर एउटा सोध्न सकिन्छ अब त्यहाँ के हुन सक्छ हजुर त्यो ट्याङ्कीको एरियामा पनि डिपेन्ड गर्छ होला नि त ट्याङ्कीको एरियामा त अभियसली डिपेन्ड गर्छ जस्तो अब मैले हाइटको कुरा फिक्स एरिया फिक्स गर्दाखेरि हाइटको कुरा भयो नि त पानी त एरिया त कन्स्ट्रक्सन एकचोटी गरिसकेपछि त फिक्स भयो नि पानीको लेभल पो अब तल माथि गर्छ त डिस्टेन्स हुन्छ कन्टिन्युअस फ्लो भएपछि त फेरि एरियामा कसरी डिपेन्ड गर्छ र एरियामा कन्टिन्युअस फ्लो भएपछि हैन सुन न एकछिन म भन्दैछु कन्टिन्युअस फ्लो यस्तो हो नि त यो रिजर्भर बनाउनुको त उद्देश्य हुन्छ नि त हैन जस्तो आज चाहिँ
आज के त भन्दाखेरि त्यसलाई चाहिँ रिजर्भ गरेर राख्नु पर्यो अनि बेलुका 6 बजेपछि पानी दिने होला त्यति जेलसम्म त रिजर्भ गर्नु पर्यो नि त अनि कन्टिन्युस फ्लोको चाहिँ त्यो त्यतिखेरसम्म रिजर्भ भएर वाटर लेभल बढ्दै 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 जाने भयो अब त्यहाँबाट कन्टिन्युस फ्लो त आइ नै राख्ने भयो तर हामीले यो त कति भन्दा 12 घण्टामा जम्मा गरेको चिज त फेरि 2 घण्टामा हामीले डिस्चार्ज हाम्रो यहाँबाट आएको पानी सबै कन्टिन्युस दियो भने त सबै भरतपुरलाई पुग्दैन नि त त्यसकारण गरेको के हो त भन्दाखेरि कलेक्सन गरेर 2 घण्टा दिएको हो नि त 24 घण्टा दिने भए हाम्रो धारामा 24 घण्टा धारा आउँथ्यो नि त तर के त भन्दाखेरि यो यहाँनिरबाट आउने पानीले 24 घण्टा सबैलाई दिन पुग्दैन त्यसकारण अब के त हामीले यहाँ रिजर्भर ट्याङ्क बनाउनु पर्यो 24 घण्टा यसले दिन सक्ने भएको भए त यो ट्याङ्कै बनाउनु पर्ने थियो यहाँबाट सबैलाई डिस्ट्रिब्युट गर्दै भइहाल्थ्यो खालि हामीले ट्याङ्क बनाएको किन भन्दाखेरि 10 घण्टासम्म त्यसलाई कलेक्सन गर्ने अनि 2 घण्टा त्यसलाई अनि खोलिदिने यहाँको भल्भ खोल्दैछ सब डिस्ट्रिब्युट गर्ने अनि यो पानी फेरि यसबाट आउने आइरहेको हुन्छ तर यो पानी लेभल घट्दै घट्दै तल आउँछ अनि फेरि 10 घण्टा जम्मा गर्ने अनि 2 घण्टा दिने त्यसको लागि यो चाहिँ कलेक्सन डिस्ट्रिब्युसन रिजर्भयर भयो के यो डिस्ट्रिब्युसन रिजर्भयर यो माथिको कलेक्सन त्यो त बुझ्यो त्यसमा त हेड लस फेरि उ भयो नि त हेड लसको सवालै भएन फेरि अब हेड लस त जति बेर पानी राख्यो त्यति बढ्दै जान्छ अनि लास्टसम्म कतिसम्म पुग्छ भन्ने एकदम सवाल भयो कसरी सवाल भयो म तिमीलाई भन्छु 10 घण्टा जस्तो मैले कलेक्सन चाहिँ 1 लाख मिटर क्युब पानी कलेक्सन गर्नु छ भन्ने भएपछि हो हैन भन्ने भएपछि अब यो पानी कहाँ लेभलसम्म पुग्छ भन्ने कुरा थाहा हुन परेन त्यो त भयो जस्तो मानिलियो 10 लाखको मैले एउटा ट्याङ्क बनाएँ हेड लस इन्क्रिज गराउनु पर्ने भयो हेड लस हामीले पहिला यसको हेड लस फाइन्ड आउट गरेर जस्तै यसको यो ट्याङ्कको आरएल थाहा भयो यो ट्याङ्कको आरएल थाहा भयो अब ट्याङ्कको एरिया फिक्स भयो मानिलियो भनेदेखि अब दुईको आरएल थाहा भएपछि 10 लाख लिटर अट्नलाई त हैन त्यो हेड लस थाहा भयो त्यहाँभन्दा माथि पानी जाँदैन भनेर एरिया बढाउनु पर्यो ओ बनाइसकेको ट्याङ्कीमा त एरिया बढाउने कुरो भएन नि त पहिले निकाल्नु पर्यो पानी माथि जाँदैन भनेर एरिया चाहिँ बढाएर बनाउनु पर्यो भने अब एरिया कम छ भने अब 1 गठा मात्र छ भने ट्याङ्की नबनाउने त बनाउनु पर्यो नि अनि धेरै एरिया चाहिन्छ त्यसरी त यो हेड लसको मतलब नराख्यो भने त अब 1 लाख मिटर स्क्वायर एरिया बनाउने भयो भने त 1 मिटर मात्र जाने भयो नि त हैन त्यो पोसिबल भएन नि हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि योदेखि योसम्म पाइपमा आउँदा कति हेड लस हुन्छ हैन अनि त्यो हेड लस चाहिँ ले ओभर टपिङ हुन्छ कि हुँदैन त्यो जरुरी हुन्छ भने मतलब त्यो बेलामा हामीलाई यो हेड लस थाहा पाउनु जरुरी हुन्छ यसको इलेभेसन र बटमको इलेभेसन यसको इलेभेसनमा हेड लस घटायो भने बटमको इलेभेसनबाट जति आउँछ त्यहाँसम्म त हामीले वाल लानु पर्यो नि ट्याङ्कको रिजर्भयरको पर्यो हो नत्र भने ओभर टप हुन्छ त्यसको लागि हामीलाई मैले एउटा एक्जाम्पल दिन खोजिरहेको छु हैन त्यसको लागि चाहिँ हामीले के चाहियो त हेड लस हामीलाई थाहा हुनु पर्यो पहिला अब हामीले एक एक्जाम्पल भनौँ जुगिरीबाट भरतपुरको गणेशस्थानसम्म हामीले यो गणेशस्थानको रिजर्भयर योसम्म भनेपछि त्यहाँबाट त्यहाँसम्म भनेपछि द्याट इज लेन्थ इज नन ओके अब कति इन्चीको पाइप राख्ने पाइप त राख्नु पर्यो पानी ल्याउनु पर्यो भनेपछि मानिलियो 4 इन्चीको पाइप राख्ने 4 इन्चीको द्याट मिन्स 100 mm को डायमिटर राख्ने भनेपछि डायमिटर नन 4 इन्चीको पाइप जुगेडीबाट गणेशस्थानसम्म ल्याउँदाखेरि हैन अनि पाइप चाहिँ जीआई पाइप हो जीआई पाइप ल्याउँदाखेरि कति हेड लस हुन्छ त भन्ने एउटा प्रब्लम भयो कि एक प्रकारको प्रब्लम भयो त्यसमा के भयो भन्दा हामीले यही इन्डिपेन्डेन्ट भ्यारिएबलहरु मध्येबाट हामीलाई के चाहियो त एचएफ इक्वल टु व्हाट बट 4 इन्चीको पाइप डायमिटर इक्वल टु नन जीआई पाइप k/d इक्वल टु नन हो अनि डिस्चार्ज चाहियो यति डिस्चार्ज ल्याउँदा भन्न पर्यो फेरि हैन डिस्चार्ज इज नन कति डिस्चार्ज आउँछ बनाएपछि थाहा हुन्छ भन्ने हैन पहिले हामीले अब यो डिस्चार्ज केमा डिपेन्ड गर्छ भन्दाखेरि 10 घण्टा त्यो डिस्चार्ज कलेक्सन भएर यहाँ कति कन्ज्युमरले 2 घण्टामा कन्ज्युम गर्छ हैन त्यो चीज 10 घण्टामा कलेक्सन गरेर यति डिस्चार्ज जस्तो मानिलियौ यताबाट आउने डिस्चार्ज 5 भयो हामीले 2 घण्टामा दिनुपर्ने भरतपुरलाई चाहिँ डिस्चार्ज चाहिँ 20 मिटर क्युब पर सेकेन्ड छ डिस्चार्ज दिनुपर्ने डिमान्ड हरेक घरमा पानी पुग्न पर्यो भनेदेखि अब हामीले 4 घण्टा यसलाई कलेक्सन गर्यो भने हामीले यो दिन सक्ने भयौं भनेपछि यहाँको त यो डिस्चार्ज मानिलियौ यो 20 छ हामी 10 घण्टा कलेक्सन गर्ने भनेपछि यो डिस्चार्ज चाहिँ हामीले के त 2 भए पुग्ने रहेछ ल 2 मिटर डिस्चार्ज हुनको लागि डायमिटर 4 इन्चीको राख्दाखेरि
जिआई पाइप राख्दाखेरि कति हेड लस हुन्छ भनेर निकाल्ने एक प्रकारको प्रब्लम हुनसक्छ खानेपानीको लागि है। ओके, त्यो एक प्रकारको हुनसक्छ। अर्को के हुनसक्छ? ओके, अर्को प्रब्लम के हुनसक्छ त? अब अर्कोलाई हामीले यसरी गर्नु, त्यही ट्याङ्ककै कुरा गरौँ ल, दुईवटा रिजर्भयरको कुरा गरौँ। यहाँदेखि यहाँसम्म हामीले वाटर ल्याउनु छ, वाटर वाटेभर होइन, आयल तेल के हुनसक्छ। अब अहिलेको जस्तो हामीले ट्याङ्क बनाइसक्यो, फर इक्जाम्पल एउटा प्रब्लम, ट्याङ्क बनाइसक्यो, ट्याङ्कको हाइट चाहिँ मानिलियो यति छ, यति फ्री बोर्ड राख्दाखेरि होइन, यसलाई फ्री बोर्ड भन्छौँ। ट्याङ्क भन्दा यो वाटर सबै ट्याङ्क माथिसम्म पुग्न हुँदैन होइन, डस्ट कलेक्सन हुन्छ। त्यस कारण यसलाई यो फ्री बोर्ड हामीले छोड्नुपर्छ। यो फ्री बोर्ड छोड्दाखेरि चाहिँ यसको लेभल यति हुनु पर्यो, योभन्दा धेरै हुन भएन। ओके, होइन, यहाँको लेभल यो छ रिजर्भयर सोर्सको, अनि यति हुनु पर्यो। अनि यहाँबाट डिस्चार्ज चाहिँ अघि मैले भने जस्तो 2 मिटर क्युब पर सेकेन्ड त हुनै पर्यो फर इक्जाम्पल होइन। यो डिस्चार्ज हामीलाई चाहियो, हाम्रो रिक्वायरमेन्ट हो। अनि लेन्थ, अब दुई ठाउँको लोकेसन हामीले फिक्स गरेपछि पाइपको लेन्थ फिक्स भइहाल्यो हो भनेदेखि यो पाइपको डायमिटर, यो सब कुरा मेन्टेन गर्नको लागि यो पाइपको डायमिटर कति चाहिन्छ, अर्को टाइपको प्रब्लम हुनसक्छ। द्याट क्लियर? तीनटा कुरा भयो। डिस्चार्ज यति ल्याउनको लागि, सरी यति हेड लस बनाउनको लागि, सरी त्यो डायमिटर र पाइपको लेन्थ यति राखेपछि कति हेड लस हुन्छ एउटा प्रब्लम हुनसक्छ। अर्को प्रब्लम चाहिँ यदि यो साइज र यो डायमिटरको मैले पाइप राखेँ भने कति डिस्चार्ज हुनसक्छ। अर्को चाहिँ यति डिस्चार्ज र यति हेड लस सर्टेन गर्नको लागि चाहिँ कति डायमिटरको पाइप राख्ने, यो तीन प्रकारको प्रब्लम हुनसक्छ हाम्रो भोलि डिजाइन गर्ने बेलामा। यसलाई हामीले 3 प्रकारको क्याटेगोराइज गर्छौँ, 3 प्रकारले। जस्तै अब मानिलियो, अब यहाँनिर के फिक्स भयो एकचोटि हेर्नु त, यो दुईटा लेभल हामीले फिक्स गरेपछि यो एच नन भयो, ओके, लेन्थ नन भयो हो, डिस्चार्ज नन भयो, प्रब्लम बुझ्यो होइन मैले भनेको। अनि लेन्थ भयो, नन भयो। अब पाइप कुन टाइप युज गर्ने, हामी डिजाइनर भएपछि ठेकेदारले जुन ल्याएर हाल्छ त्यही भन्ने होइन, हामीले जिआई चाहिने हो कि, अब प्रेसरको कुरा हुन्छ, कतिले कति प्रेसर धान्छ त्यो पछि अब पढौला त्यसलाई होइन। भनेपछि त्यो प्रेसर धान्न सक्ने, अनि रोबस्टको कुरा हुन्छ। अब हाइवेको नजिक छ भने अब पिभिसी पाइप राखेर त्यसको सेफ्टीको कुरा हुन्छ होइन। ओके, खानेपानी सेन्सिटिभ चिज भयो। त्यसकारण त्यो सबैलाई कन्सिडर गरेर हामीले पाइप सेलेक्सन गर्छौँ, जिआईको राख्ने कि, कस्टलाई पनि हेर्छौँ, कस्ट पनि हेर्नु पऱ्यो, बजेट कति छ होइन। अनि पिभिसीको पाइप राख्ने कि, जिआई राख्ने कि, कास्ट आइरन राख्ने कि, अहिले नयाँ टेक्नोलोजीबाट आएको त्यो एसडिपी पाइप हुन्छ होइन। यो सरकारी जागिर खानेहरूलाई थाहा छ, आजकल सबै त्यही पाइप चलेको छ होइन। त्यो जर्मनबाट आएको भन्छन्, अब त्यो कास्ट आइरनभन्दा बलियो हुन्छ भन्छन् होइन, तर वेट चाहिँ हल्का हुन्छ होइन। त्यस्तो खालको पाइपहरू पनि आएको छ। अब कुन पाइप राख्ने त्यो चाहिँ हामीले चुज गर्ने कुरो हो। त्यसलाई के कुराले गभर्न गर्छ त भन्दा पैसाले, अनि त्यहाँ अब टोपोग्राफीले, अनि त्यसपछि अब त्यसको सेफ्टीले, अनि त्यसको अपरेसनले, अनि वाटरको कति क्वालिटी वाटर दिने भन्ने चिजले त्यो चिज गभर्न गर्छ। र त्यो चिज थाहा भइसकेपछि त्यो थाहा हुनु भनेको K/D थाहा हुने हो। के थाहा हुने हो है, फेरि यहाँ त डी थाहा छैन, त्यस कारण यसलाई K/D नभनौँ, के थाहा हुने हो। डी थाहा भएको दिन डी पनि थाहा पाउन सक्छौँ। इज द्याट क्लियर? ओके, यो बेलामा अब यो टाइपको पाइपमा 2 मिटर पर सेकेन्ड होइन क्यु भन्ने डिस्चार्ज हुनको लागि यति लेन्थमा यति हेडलस भन्दा हेडलस नबढोस्, कति डायमिटरको, जति डायमिटर बढायो, जस्तो हेडलसको फर्मुला के छ, HF = FLV²/2GD छ। जति डायमिटर हामीले इन्क्रिज गर्यो त्यति नै हेडलस कम हुन्छ नि होइन। ओके, अब यहाँ 2 इन्चीको पाइप राखेको ठाउँमा मैले 4 इन्ची राखेँ भने यहाँनिर के हुन्छ त, वाटर लेभल यहाँसम्म पुग्छ, हेडलस कम भयो नि, यो कम हुँदै जान्छ। अब 6 इन्ची राख्यो भने अझ यहाँ पुग्छ वाटर लेभल, यो हेडलस कम हुन्छ।
इज द्याट क्लियर? यही ठाउँमा 2 इन्चीको पानी ल्याएर मैले यसरी फ्लो गराएँ भने यति हेड लस वाटर लेभल यहाँ आएर बस्थ्यो भने त्यही ठाउँमा मैले 8 इन्चीको पाइप राखेँ भने वाटर लेभल यहाँ पुग्छ त्यही चिजमा, किन भन्दा हेड लस कम हुन्छ। इज द्याट क्लियर? ओके, त्यस कारण कति डायमिटर राख्ने भन्ने पनि हाम्रो अर्को प्रब्लम हुन सक्छ। ओके, लेट अस सी। तो केवाइडी के हामीले निकाल्ने हो मुरिस डायग्रामबाट? केवाइडी त पाइपको कुरा हो, डिजाइनमा जहिले पनि PVC पाइप राख्ने कि के पाइप राख्ने भन्ने कुरा त हाम्रो हातको कुरा भयो नि। त्यसलाई के चिजले गभर्न गर्छ मैले अघि नै भनिसकेँ। त्यसलाई कन्सिडर गर्नुपर्ने चिज सबभन्दा ठुलो कुरा कति बजेट छ, कति पैसा आएको छ हैन। त्यो अब एकदम महँगो पाइप किन्यो भने त पाइपमै जाला हैन, ट्याङ्क बनाउनु पाएन बुला, यो सबै कुरा विचार गर्नु पर्यो नि। भोलि यदि तिमी गभर्नमेन्ट अफिसर भएर गयो भने त त्यो सबै चिजलाई बजेट यदि छ भनेपछि त्यसलाई प्रोजेक्ट पनि पुरा हुने, बजेटले पनि भ्याउने, त्यो हिसाबले आफूले सजेसन दिन सक्नु पर्यो आफ्नो हाकिमहरूलाई हैन। अर्थात् अब भोलि तिमी डिजाइनर भयो, कन्सल्टेन्ट डिजाइन भयो भने पनि त्यो चिजलाई आफूले हेर्न पर्यो। अब कन्स्ट्रक्सन भएपछि त टेन्सन लिनु पर्दैन। अब PVC पाइप भनेको ठाउँमा GI ल्याएर राख्यो भने मात्र कराउने हो। कन्स्ट्रक्सनको इन्जिनियर भएपछि के गर्ने, जहाँ जे ड्रइङमा जहाँ जे छ, स्पेकमा जहाँ जे छ, आँखा चिम्लिने आफूले बुद्धि लाउने होइन, त्यो चिज त्यहाँ हुनु पर्यो। त्यो चाहिँ कन्स्ट्रक्सन इन्जिनियरको काम हो। त्यो चिज चिन्न पर्यो, हुन पर्यो। ओके, GI को चाहिँ 4 mm थिकनेस भएको चाहिँ पाइप भनेर चाहिँ स्पेकमा छ भने तिमीलाई 6 चाहिन्छ कि 2 चाहिन्छ कि 2 ले पुग्छ कि, त्यो कन्स्ट्रक्सन इन्जिनियरलाई सरकारको विषय भएन। स्पेकमा 4 छ, उसले ल्याएको चिज 4 छ कि छैन आफ्नो मेजरमेन्ट गर्नु पर्यो, त्यो गर्नु पर्यो। त्यो गरिसकेपछि अनि त्यसलाई चाहिँ एप्रुभ गर्नु पर्यो। त्यो कन्स्ट्रक्सन त्यो कुन ठाउँमा हामी काम गर्छौँ त्यो अनुसारको हाम्रो भूमिका हुन्छ। मैले धेरैचोटि तिमीलाई भनिसकेको छु त्यो कुरा। ओके, नाउ लेट्स डिस्कस अबाउट द्याट। नाउ एउटा हामीले 3टा क्याटेगोरीमा प्रब्लमलाई चाहिँ क्याटेगोराइज गर्यौँ। एउटा के हो, क्याटेगोरी 1। यसमा के अननोन हुन्छ त, HF अननोन हुन्छ एन्ड अल इन्डिपेन्डेन्ट भ्यारिएबल्स आर नन, अरू बाँकी रह्यो है। एन्ड अदर अल इन्डिपेन्डेन्ट भ्यारिएबल आर नन। खालि हामीले हिसाब गर्नको लागि हिसाब गरिरहेको छैनौँ, अब हामीले प्र्याक्टिकल डिजाइनको हिसाबलाई क्याटेगोराइज गरिरहेको छौँ, कसरी सल्भ गर्ने भनेर। अर्को हुनसक्छ क्याटेगोरी 2, खानेपानीमा काम गर्ने ओभरसियर भाइहरू नि होला हैन, सरले के पढा होला, यो केही हुँदैन, ड्याङ ड्याङ कपी पेस्ट हुन्छ भने त्यो त हुन्छ, तर हाम्रो काम चाहिँ यो हो, पढ्नु त पर्यो हैन। अर्को हुनसक्छ हाम्रो डिस्चार्ज अननोन। तिमीहरूले हाइवेको साइडमा भएको ड्रेनबाट पानी बाहिर गएको देखाएको छैन हैन धेरैचोटि। अदर्स आर नन, त्यो प्रपर डिजाइन नभएर 20 वर्षको लागि रोडको त्यसको डेट हुन्छ, बनाएको 6 महिना नपुग्दै त्यो बिग्रेको देखाएको छ हैन। त्यो पनि सोइलको इन्भेस्टिगेसन, बिटुमिनको टेस्ट, सब चिजको राम्रोसँग इन्स्पेक्सन नभएर हो। सरकारीहरूलाई फेरि सरले यस्तो भन्नुभयो भन्ने लाग्ला, हो चाहिँ त्यही नै, प्रब्लम त्यही हो। के गर्ने सर, बजेटको नि समस्या हुन्छ नि त, पोलिटिकल समस्या। हो त्यो त भइहाल्छ। यहाँ त राजनीतिज्ञहरू धेरै जान्ने हुन्छ नि त टेक्निकल भन्दा, तर आफ्नो इथिक्स चाहिँ नछोडेस् बाबु, विशाल बाबु। आफ्नो काम गर्ने हो, इमान्दार भएर काम गर्नुपर्छ। 2-4 पैसा जसो गरेर पनि कमाइन्छ, मैले पढाएर त कमाइरहेको छु। क्याटेगोरी 3, डी इज अननोन एन्ड अदर्स आर अल भ्यारिएबल्स आर नन। यसलाई यो 3टा क्याटेगोराइज किन गर्नु पर्यो, पहिला म त्यो भन्छु। जुन प्रब्लममा, हाम्रो पाइप प्रब्लममा यो HF अननोन छ, त्यो प्रब्लम सल्भ गर्दाखेरि एकदम इजी हुन्छ। त्यो चाहिँ स्टेट फरवर्ड प्रब्लम भन्छौँ त्यसलाई हामीले, स्टेट फरवर्ड प्रब्लम। हामीसँग इक्वेसनहरू छ हैन, अहिले म भन्छु कतिवटा इक्वेसन छ, त्यो इक्वेसनहरू सल्भ गरेपछि हामीले यसलाई के गर्न सक्छौँ त चाहिँ सल्भ गर्न सक्छौँ। पहिलो नम्बर 1, यो 3टैमा मोडिस डायग्राम चाहिन्छ है फेरि। अब दोस्रो, यो अननोन छ भने यसलाई हामीले स्टेट फरवर्ड सल्भ गर्न सक्दैनौँ। अब भोलि अहिले पढेर गयो, अहिले मैले भने भोलि आयो सबै क्वेसन कम्बाइन आउने बेलामा चाहिँ यो क्वेसन आयो। अब यो क्वेसन आएर तिमीहरूले क्याटेगोरी छुट्याएनौ भने
क्याटेगोरी सेकेन्डमा पर्यो भन्ने बित्तिकै यसलाई हामीले ट्रायल एन्ड इररबाट गर्नुपर्छ भन्ने कन्सेप्टमा आएन भने स्ट्रेट फरवर्ड तरिकाबाट तिमीहरू लाग्छौ, टाइम कन्ज्युम हुन्छ, लास्टसम्ममा पनि त्यसको सोल्युसन आउँदैन है। एक्जाम पोइन्ट अफ भ्यूले भनेको मैले, अब भोलि काम गर्ने बेलामा पनि त्यही नै भइहाल्यो। अर्को क्याटेगोरी 3, यो भन्दा पनि अलिक कम्प्लेक्स हुन्छ, त्यसलाई पनि अलि एक दुईचोटि ट्रायल एन्ड इरर गर्नुपर्छ हैन। त्यही भएर त्यसलाई हामीले क्याटेगोरी 3 भनेर भन्यौँ है। यो तीन प्रकारको प्रब्लम सल्भ गर्नको लागि हामीसँग के हुनु पर्यो त भन्दाखेरि एभाइलेबल इक्वेसन्सहरू हुनु पर्यो। इक्वेसन नभए त सल्भ हुँदैन। फर एक्जाम्पल x + 2y + z = 1, x प्लस हैन 4y - z = 6। ल यो दुईटा इक्वेसन भयो। अब यसलाई सल्भ गर्न सकिन्छ? सकिँदैन। यो एउटा भेरिएबल, दुईटा भेरिएबल, तीनटा भेरिएबल छ। एउटा भेरिएबल, दुईटा भेरिएबल, तीनटा भेरिएबल यहाँ इन्भल्भ भएको छ। त्यसकारण यहाँ इक्वेसन दुईटा मात्र छ। अझै एउटा मैले लेखेँ भने 2x - हैन 6y + 2z = 3। अब दियो भने के त तीनटा भेरिएबल छ, तीनटा इक्वेसन छ, यसलाई चाहिँ हामीले सल्भ गर्न सकिन्छ भन्नेमा हाम्रो पहिलो कन्सेप्ट यहाँनिर तयार हुन्छ। त्यसैगरी यो अननोनहरू भोलि हाम्रो आउन सक्छ। यो आइसकेपछि हामीसँग इक्वेसन कतिवटा छ त एकचोटि हेरौँ त, के इक्वेसन हुन सक्छ। यो 6 वटा इन्डिपेन्डेन्ट भेरिएबल्सहरू इन्भल्भ भएको एउटा त हामीसँग डार्सी-वेसब्याक इक्वेसन छ हैन, FLV² / 2GD इन्डिपेन्डेन्ट भेरिएबलहरू भएको, त्यही इन्भल्भ भएको एउटा इक्वेसन भयो एउटा। ओके, अनि अर्को हामीसँग छ रेनॉल्ड्स नम्बरको ρVD/μ। तर यो रेनॉल्ड्स नम्बर त इन्डिपेन्डेन्ट भेरिएबलमा थिएन नि हैन अघि, तर त्यो कहाँ गएर रिलेट हुन्छ म अहिले भन्छु। 2 अर्को हुन सक्छ Q = एरिया इन्टु भेलोसिटी। यो एरियामा डायमिटर आउँछ हैन। भनेपछि 6 वटा इन्डिपेन्डेन्ट भेरिएबल मध्येमा यो एरिया भनेको डायमिटरसँग डिपेन्डेन्ट हो हैन। भनेपछि 6 वटा इन्डिपेन्डेन्ट भेरिएबल मध्येमा डायमिटर यहाँ इन्भल्भ भयो। यहाँ Q पनि थियो नि हैन हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल मध्येमा 6 वटा मध्येमा। भनेपछि यो दुईटै इन्भल्भ भयो। यो अर्को इक्वेसन भयो। सबै इन्भल्भ हुनुपर्छ भन्ने छैन। ओके, यो तीनटा इक्वेसन्स हामीसँग भयो। तर यो रेनॉल्ड्स नम्बर त रिलेट छैन। अब यसलाई रिलेट गर्नको लागि हामीसँग के छ त, रेनॉल्ड्स नम्बर र k/d त कुनै इक्वेसन नै आएको छैन हैन। त्यसलाई कसरी निकाल्ने? अब रेनॉल्ड्स नम्बर र रेनॉल्ड्स नम्बरको आधारमा k/d र रेनॉल्ड्स नम्बरसँग रिलेटेड इक्वेसन भनेको कोलब्रुक एन्ड व्हाइट इक्वेसन हैन। हैन इक्वेसन मलाई याद भएन, धेरै लामो इक्वेसन छ दुईतिर, तर दुवैतिर भेरिएबल्सहरू छ हैन। भनेपछि त्यो इक्वेसनबाट डेभलप भएको के हो, मुडीज चार्ट। ओके, त्यो इक्वेसनबाट रिलेटेड के हो त, मुडीज चार्ट भनेपछि मुडीज चार्टमा के को सम्बन्ध भएर त्यो आएको छ त भन्दा k/d रेनॉल्ड्स नम्बर सम्बन्ध भएर आएको छ। भनेपछि यो रेनॉल्ड्स नम्बरको एक्सप्रेसनमा यो k/d यहाँ आयो कि, भने k/d चाहिँ रेनॉल्ड्स नम्बरसँग डिपेन्डेन्ट भयो नि त मुडीज डायग्रामसँग रिलेटेड राखेर। त्यसकारण यो यहाँ आर भनेको सर्टेन केही भ्यालु आउला, तर यो k/d हो। त्यसकारण यो इक्वेसन्स मुडीज चार्ट, डार्सी-वेसब्याक इक्वेसन, रेनॉल्ड्स नम्बर र यसलाई हामीले के भन्छौँ, सिंगल डाइमेन्सनको पाइपमा त सिंगल हैन 1 डाइमेन्सनल फ्लो हुन्छ नि पाइपमा हैन। 1 डाइमेन्सनल फ्लोको लागि कन्टिन्युटी इक्वेसन, यो हामीले फ्लुइड मेकानिक्समा पढेको है, 1 डाइमेन्सनको लागि कन्टिन्युटी इक्वेसन। ओके, यो इक्वेसन्सहरू चाहिँ हामीसँग एभाइलेबल छ र यो इक्वेसनको हेल्पले हामीले के गर्न सक्छौँ त, प्रब्लमलाई सल्भ गर्न सक्छौँ। लेट अस सी हाउ टु सल्भ द प्रब्लम। नाउ category 1, okay, for solution of unknown variables we have 3 equation in Moody's diagram मैले भनिसकेँ। अब solution procedure of each category problem,
अब तीनटा अननोन, एउटा हेड लस एचएफ, अर्को चाहिँ क्यू, अर्को चाहिँ डी। एचएफ अननोन भयो भने क्याटेगोरी 1 डिस्चार्ज अननोन भयो भने त्यसलाई निकाल्नु पर्ने छ भने क्याटेगोरी 2 डायमिटर निकाल्नु पर्छ नि क्याटेगोरी 3। यो तीनटा क्याटेगोरीमा हामीले गर्छौँ। जस्तो अब 1 लाई कसरी सल्भ गर्ने एकचोटि हेरौँ है। इट इज अ स्ट्रेट फरवर्ड प्रब्लम व्हिच रिक्वायर्स नो इटरेसन प्रोसिड्युर। यसलाई इटरेसन गर्न जरुरी छैन, ट्रायल एन्ड एरर गर्न जरुरी छैन। अब पहिला के गर्ने त भन्दाखेरि फाइन्ड बी, भेलोसिटी निकाल्ने। क्यू नन छ, हामीलाई एचएफ मात्र थाहा छैन हैन, यसमा अरु सबै नन छ, 5 वटा भेरिएबल्स आवश्यकता अनुसार नन छ हो। भनेपछि के भयो त भन्दाखेरि बी निकाल्न सक्ने भयो हामीले। क्यू थाहा छ, डायमिटर थाहा छ, त्यसकारण हामीले भेलोसिटी निकाल्न सक्यौं। अब भेलोसिटी निकाल्न सकेपछि एकैछिन हेरौँ त, रेनोल्ड्स नम्बरको रो भिडी बाइ म्यू भनेपछि म्यू पनि हामीलाई थाहा छ, खाली थाहा नभएको एचएफ हो। अनि डायमिटर पनि थाहा छ, भेलोसिटी भर्खर निकाल्यौं। अनि रो पनि हामीलाई थाहा हुन्छ, वाटर भयो वाटरको, आयल भयो आयलको, के पाइपमा दौडेछ त्यसैको रो है, त्यो थाहा हुन्छ। अनि के बाइ डी, अब पाइपको मटेरियल के छ त त्यसको आधारमा के बाइ डी पनि नन हुन्छ, थाहा नभएको खाली हेड लस मात्र हो है। के इज एभरेज हाइट अफ इरेगुलारिटी, मलाई थाहा छ कुरा। अब रेनोल्ड्स नम्बर पनि निक्लियो, के बाइ डी पनि थाहा भयो। अब रेनोल्ड्स नम्बर र के बाइ डी को आधारमा हामीले मुडीज डायग्रामबाट के निकाल्न सक्छौँ त, फ्रिक्सन फ्याक्टर निकाल्न सक्छौँ। त्यहाँबाट हामीले के निकाल्ने त, फ्रिक्सन फ्याक्टर निकाल्ने। अब फ्रिक्सन फ्याक्टर निकालिसकेपछि त्यो एफ यहाँ ल्याएर हामीले राखिसकेपछि भी पनि आइसकेको छ, एल पनि आइसकेको छ, 2g डायमिटर पनि थाहा छ। वी क्यान क्याल्कुलेट हेड लस। इजिली हामीले इक्वेसन दुईटा तीनटा इक्वेसन युज गरेर हामीले हेड लस निकाल्न सक्छौँ। त्यही भएर स्ट्रेट फरवर्ड भनेको फर्मुलाबाट राख्दै गएपछि आउने भयो। अब यहाँनिर यो भी लाई क्यू मा चेन्ज गर्दाखेरि क्यू स्क्वायर भयो पाई स्क्वायर डी पो हुने भयो के अरे, भी स्क्वायर भएको हुनाले त्यसलाई हामीले गर्दाखेरि के आउने भयो त, एचएफ बराबर 8FL बाई जी पाई स्क्वायर जी डी पावर 5 इन्टु क्यू स्क्वायर। यो चिज सबैलाई हामीले एउटा नोटेसन गर्यौँ, आर भनेर, स्मल आर। यो पाइपसँग मात्र सर गरेर राख्छौँ, पाइपको लेन्थ, पाइपको टाइप, फ्रिक्सन फ्याक्टर र पाइपको डायमिटर यति सरकार राख्नु पर्यो। यसलाई एउटा कन्स्ट्यान्ट जस्तो मान्यो, यो भनेको यो भइहाल्यो हैन। भोलि सजिलो हुन्छ, भोलि कसैले हामीलाई सिधै आर दिएको हुन्छ कि पाइपको टुक्रा कति मिटरको पाइप हो अनि त्यो टुक्राको चाहिँ सिधै आर पनि दिन्छ कसैले, त्यसकारण यो भनेको यो आर हो, एचएफ इक्वल टु आर क्यू स्क्वायर। भोलि हामीले अरू प्रब्लम सल्भ गर्दा पनि यसरी सिधै यही फर्मुलाबाट गर्छौँ जहाँ चाहिँ हामीलाई आर गिभन हुन्छ है। त्यसकारण यसलाई रिजल्भ गरेको फर्मुलालाई अलिकति रिड्युस गरेर इजी बनाएको मात्र हो। यसरी हामीले प्रब्लम टाइप 1 लाई सल्भ गर्न सक्छौँ। लेट अस सी। अब प्रब्लम टाइप 2 लाई हामीले सल्भ गरौँ। प्रब्लम टाइप 2 लाई सल्भ गर्ने बेलामा के प्रब्लम आउँछ म एकचोटि भन्छु है त। क्याटेगोरी 1 सिम्पल थियो, बुझ्यो होला नि सबैले। अब क्याटेगोरी 2 हेरौँ त। हजुर ओके, क्याटेगोरी 2 मा हामीलाई डिस्चार्ज इक्वल टु वाट, अरू अल चिज आर नन। अब हामीसँग सबभन्दा पहिला भएको फर्मुला भनेको एचएफ इक्वल टु त्यही आएको हेरौँ हैन, 8FL बाई पाई स्क्वायर जी डी को पावर 5 इन्टु डिस्चार्ज हो। यो भनेको त्यही फर्मुला हैन, एचएफ इक्वल टु एफएलभी स्क्वायर बाई 2GD बडे यो आएको फर्मुला हो। वेयर एफ इज अ फ्रिक्सन फ्याक्टर नट अ कोफिसिएन्ट अफ फ्रिक्सन है। कोफिसिएन्ट अफ फ्रिक्सनसँग सरकारै नराख्ने, कन्फ्युजन हुन्छ धेरै। खालि क्वेसनमा आयो भने त्यसलाई फ्रिक्सन फ्याक्टरमा चेन्ज गर्ने, 4 ले मल्टिप्लाई गर्ने, अनि यी प्रकारका फर्मुलाहरूले युज गर्ने है। डोन्ट कन्फ्युज। त्यसमा फेरि दोहोरो उता आरके राजपूत यतातिर कन्फ्युजन हुने गरी त्यहाँ कहिले फ्रिक्सन फ्याक्टर कहिले कोफिसिएन्ट अफ फ्रिक्सन छ। मैले भनेको मान्ने यता यसकै पछि लाग्ने, खालि फ्रिक्सन फ्याक्टरमा चेन्ज गरिहाल्यो। गिवन एफ इज इक्वल टु भन्नु दियो भने त्यो फ्रिक्सन फ्याक्टर हो कि अनि कोएफिसिएन्ट अफ फ्रिक्सन हो कसरी कहाँको हैन, कुनै कतै दिइरा हुन्छ नि, गिवन एफ इज इक्वल टु भन्नु दिइरा हुन्छ कि यतिकै। एफ इज इक्वल टु भनेर दियो भने अब के भन्ने त त्यसलाई, अब त्यो दिने मान्छे मूर्ख भन्नु पर्यो। त्यसरी दिन पाइएन नि, एफ दिने हैन नि, कि उसले फ्रिक्सन फ्याक्टर भनिदिनु पर्यो कि कोएफिसिएन्ट अफ फ्रिक्सन भनिदिनु पर्यो। एफ भने त दुईटैको नोटेसन एफ हो, कोएफिसिएन्ट अफ फ्रिक्सनको नोटेसन पनि एफ हो, फ्रिक्सन फ्याक्टरको नोटेसन पनि एफ हो।
तिमीले जे अब गर्ने तिमीले त्यसलाई अलिक क्लेभरनेस गर्नु पर्यो नि त्यसलाई अब लेख्दाखेरि के लेख्नु पर्यो अब तिमीले यता फ्रिक्सन फ्याक्टर भनेर लेखेको छ एन्सर नमिल्न सक्छ वाटिभर तर तिमीले फ्रिक्सन के फ्याक्टर र कोरिलेसन अफ फ्रिक्सनको हियर नोट रिलेसन छ तिमीले सर। त्यहाँ माथिको सार्दाखेरि एकचोटि फर्मुलाबाट लेख्ने होइन सार्दाखेरि फ्रिक्सन फ्याक्टर गिभनमा फ्रिक्सन फ्याक्टर एफ ब्राकेटमा बराबर यति लेख न अनि अनि चेक गर्ने टिचर त मूर्ख त हुन्न नि त उसले बिचरा यो त्यहाँ माथि क्लियर रहन्छ अब हामीले पनि त पहिला त तिमीहरूको चेक गर्नुभन्दा अगाडि पहिला आफूले सोल्युसन निकाल्नुपर्छ नि त होइन सबको सोल्युसन अगाडि राखेपछि नै चेक गर्नु सजिलो हुन्छ अनि आफूले निकाल्ने बेलामा आफैलाई कन्फ्युजन हुँदैन हामीलाई अनि हामीलाई के थाहा हुन्छ भन्दाखेरि अब आफूले नै के मान्ने भन्ने भयो अब आफूले एउटा चिज मानेर सोल्युसन निकालिन्छ निकालिसकेपछि विद्यार्थीले त्यहीँनिर पुगेपछि बिचरा अब आफूले मानेको भन्दा उसले फरक नै मान्न सक्छ तर त्यसले गर्दाखेरि चाहिँ त्यहाँ असर गर्दैन तर तिमीहरूले यहाँ लेखिदिन चाहिँ पऱ्यो चाहिँ फ्रिक्सन फ्याक्टर मानेको भन्ने त भनिदिनु पऱ्यो नि त अर्थात् कोएफिसिएन्ट अफ फ्रिक्सन मानेको पनि भनिदिनु पऱ्यो तर तिमीहरू जे चिजलाई पनि फ्रिक्सन फ्याक्टरमा चेन्ज गर किनभने अब यहाँको यो फर्मुला आयो आरको फर्मुला आयो हरेक ठाउँमा कोएफिसिएन्ट अफ फ्रिक्सन राखेर हुँदैन त्यो अब कुनै चिज आयो फ्रिक्सन फ्याक्टरमा चेन्ज गर कोएफिसिएन्ट अफ फ्रिक्सन दिएको छ कोएफिसिएन्ट अफ फ्रिक्सनवाला फर्मुला सम्झिने होइन कि त्यसलाई फ्रिक्सन फ्याक्टरमा चेन्ज गर्ने मैले 4ले मल्टिप्लाई गरेपछि आइगयो नि होइन त्यो गरिसकेपछि अनि के हुन्छ त अनि अरू फर्मुलाहरू यो मैले पढाएको जस्तो गरेर युज गर्न पाइयो ओके इट इज सी अब यहाँनिर हेर्नु त डिस्चार्ज क्यु स्क्वायर यहाँनिर डिस्चार्ज त हामीलाई चाहियो अब यो डिस्चार्जको लागि एकैछिन यही फर्मुला हामीले हेरौँ डिस्चार्ज भनेको के हुने भयो त एचएफ इन्टु पाई स्क्वायर जीडीको पावर 5 बाई 8 को अन्डर रुट हुने भयो होइन हामीसँग भएको फर्मुला ओके अब यहाँ हेरौँ त यो फ्रिक्सन फ्याक्टर निकाल्नलाई के चाहियो रिनोल्ड्स नम्बर चाहियो के बाई डी चाहियो के बाई डी त नन छ होइन रिनोल्ड्स नम्बरलाई निकाल्नलाई के चाहियो रो भिडी बाई म्यू चाहियो अब यो भी निकाल्नलाई के चाहियो भी त डिपेन्डेन्ट हो क्यूसँग है यो भी निकाल्नलाई के चाहियो क्यू चाहियो भनेपछि क्यू निकाल्न खोजिरहेछौँ एफ निकाल्नलाई क्यू नै चाहियो भनेपछि यसलाई हामीले सल्भ गर्न सकेनौँ इज द्याट क्लियर कुरा बुझ्यो होइन कुरो बुझ्दैन सर बुझ्यो कि बुझिएन बुझिएन सर जस्तो हाम्रो क्यूको फर्मुला यही भयो होइन यहाँनिर हामीसँग भएको फर्मुलाबाट ओके अब यहाँनिर हामीलाई चाहिने हामी जहिले पनि फ्रिक्सन फ्याक्टर हामीलाई निकाल्नु पऱ्यो कि फ्रिक्सन फ्याक्टर निकाल्नको लागि के चाहियो त मुडिज डायग्राममा रिनोल्ड्स नम्बर पनि चाहियो के बाई डी पनि चाहियो नि अब के बाई डी त नन छ खालि यहाँ अननोन क्यू मात्र हो 6वटा भ्यारिएबल सम्झिराख नि मैले भनेको इन्डिपेन्डेन्ट भ्यारिएबल क्यू के बाई डी म्यू होइन यल डी 1 2 3 4 5 अझै के रह्यो म्यू के बाई डी एचएफ एडलस अब यहाँनिर यो अननोन छ अरू सबै यहाँ भएको चिज नन छ क्या त्यो प्रब्लम क्याटेगोरी 2 हो त्यो अब यहाँ हेर त त्यसमा क्यू हामीले अननोन निकाल्न हामीसँग भएको इक्वेसन त यही हो नि एचएफ नन छ ठिक छ ओके पाए भ्यालु जी भ्यालु डायमिटर के छ नन छ हो अनि 8 कन्स्टेन्ट भयो यल के छ नन छ यो एफ त थाहा छैन नि नत्र अब क्यू कसरी निकाल्ने अब यो एफ थाहा पाउनको लागि हामीले के चाहियो त मुडिज डायग्राम चाहियो फ्रिक्सन फ्याक्टर निकाल्नलाई तर मुडिज डायग्राममा रिनोल्ड्स नम्बर र के बाई डी त यहाँ नन छ होइन ओके के बाई डी नन छ अब रिनोल्ड्स नम्बर चाहियो रिनोल्ड्स नम्बर निकाल्नलाई के चाहियो रो भिडी बाई म्यू चाहियो तर भी नन छ त यहाँ हेर त भी नन छैन नि भनेपछि भी निकाल्नलाई त क्यू नै चाहियो किनभने डी नन छ नि हो भनेपछि भी भनेको क्यू बाई ए हो पाई डी स्क्वायर बाई 4 होइन भनेपछि क्यू थाहा भयो भने भी थाहा हुन्छ डायमिटर त नन छ भनेपछि यहाँनिर रिनोल्ड्स नम्बर निकाल्नलाई भी चाहियो भी निकाल्न क्यू चाहियो त्यही क्यू निकाल्नको लागि हामी यहाँ पछि लाएर गएको एफ निकाल्नको लागि होइन भनेपछि अब यो चाहिँ लुपमा गयो त्यस कारण यो स्टेट फरवर्ड प्रब्लम होइन त्यस कारण यसलाई हामीले इक्वेसनबाट सिधै सल्भ गर्न सकेन यसलाई हामीले कुनै भ्यालु ट्रायल गरेर एजुम गरेर जान पर्यो ओके लेट अस सी हाउ टु सल्भ दिस क्याटेगोरी 2 त्यही कुरा त्यहाँ लेखेको छ ओके
यहाँनिर हेरौँ त क्लियर छ। अब डायमिटर नन के दिएको हुन्छ k/d हामीले फाइन्ड आउट गर्न सक्छौँ। अब हामीलाई थाहा नभएको के हो त फ्रिक्सन फ्याक्टर, एउटा सुइटेबल फ्रिक्सन फ्याक्टर हामीले एज्युम गर्ने। फ्रिक्सन फ्याक्टरको सुइटेबल फ्रिक्सन फ्याक्टर भनेको जस्तै फर इक्जाम्पल मेरो जाउँ ओके ल सुइटेबल फ्रिक्सन फ्याक्टरको रेन्ज हेरेर त कति छ 0.01 देखिबाट 0.1 सम्म छ हैन। अब हामीले यहाँनिर चाहिँ नि फ्रिक्सन फ्याक्टर F बराबर 100 एज्युम गऱ्यो भने के हुन्छ? एजम्सन गर्न त पाइयो थ्योरेटिकल्ली हैन, ट्रायल धेरै गर्नु पर्ला ठाउँमा त आउँछ, तर त्यो माने भने के हुन्छ सुइटेबल भएन, हामी चाँडै कन्क्लुजनमा पुग्दैनौँ। सुइटेबल फ्रिक्सन फ्याक्टर अब k/d थाहा भयो, फर इक्जाम्पल एकैछिनको लागि k/d मानिलिउँ थाहा भयो, त्यो पर्यो कहाँ यहाँनिर पर्यो मानिलिउँ त्यो k/d यहाँनिर पर्यो भनेदेखि यो दुईटा ग्राफको बीचमा यो र सरी यो यहाँनिर भनौँ न यो रेन्जमा पर्ने भयो नि हो, k/d त नन छ नि भनेपछि यहाँदेखिबाट यहाँसम्मको भ्यालु कति हो थाहा छैन, तर भ्यालु चाहिँ यो भित्र पर्छ भन्ने थाहा भयो नि फ्रिक्सन फ्याक्टरको। ओके इज द्याट क्लियर? हो, त्यसको लागि चाहिँ यो अब यहाँको माने पनि केही भएन, यहाँ त पुगिन्छ, तर यहाँको मान्न पायो भने अर्कोचोटिमै पुगिन्छ कि सही ठाउँमा, एजम्सनको सही ठाउँमा। त्यस कारण त्यसलाई सुइटेबल भ्यालु अफ फ्रिक्सन फ्याक्टर हामीले मान्न पर्यो। मान्ने तरिका मैले सिकाइसकेँ तिमीहरूलाई। एजुम त्यसलाई हटाइदिउँ। क्यालकुलेटर टु सल्भ गर्ने बेला के गर्नु पर्यो? एजुम ट्रायल F सुइटेबल भ्यालु। ओके त्यसपछि अब हामीले ट्रायल F गरिसकेपछि के निकाल्न सक्छौँ एकचोटि हेरौँ त। भीकै हेरौँ ल, HF इज इक्वल टु FLV स्क्वायर बाई 2GD यो फर्मुला छ। भी भएको भी कति हुन जान्छ त HF इन्टु 2GD बाई F इन्टु L को अन्डर रुट। ओके अब HF नन छ, डायमिटर नन छ, F हामीले एज्युम गऱ्यौँ, ट्रायल राखौँ यहाँ ट्रायल राखेपछि भी पनि ट्रायल भयो हैन, L पनि नन छ भनेपछि हामीले ट्रायल भी निकाल्न सक्छौँ। यो होइन तर एकचोटिलाई हामीले यो निकाल्ने। यो निकालिसकेपछि अब के गर्न सक्छौँ त अब हामीले अब रिनोल्ड्स नम्बर निकाल्न सक्छौँ। तर भेलोसिटी साँच्चीकै ओरिजिनल भइदिएको भए रिनोल्ड्स नम्बर हुन्थ्यो, ट्रायल भेलोसिटीबाट ट्रायल रिनोल्ड्स नम्बर रो बी टी ट्रायल डी बाई म्यू, यहाँबाट रिनोल्ड्स नम्बर निकाल्नु। k/d हामीसँग के छ अलरेडी नन छ। अब यो नन भ्यालु ट्रायल कतिसम्म राख्ने हो भ्यालु? त्यही त मैले भन्दा सुइटेबल निकाल्ने तरिका भर्खर सिकाएको होइन मैले। जस्तो k/d नन हुन्छ होइन, मानि नन हुन्छ भने मानिलिउँ 0.003 भयो फर एक्जाम्पल, k/d 0.003 भयो फर एक्जाम्पल। ओके यहाँनिर हेरौँ त, अर्को हेरौँ ल, त्यहाँ किन पार्नु पऱ्यो ल। k/d बराबर 0.015 भयो भनेको यहाँनिर पर्यो होइन, यो ग्राफ यहाँ यो 0.01 को छ, यसको यहाँ छ, यो दुइटाको बिचमा पर्यो नि हो। k/d त्यति भएपछि रिनोल्ड्स नम्बर जतिसुकै भयो भने यो दुइटा ग्राफको बिचमा पर्ने भयो नि फ्रिक्सन फ्याक्टर होइन। इज द्याट क्लियर? यो ग्राफ र यो अर्को कर्भ त्यहाँनिर बिचमा पर्यो नि त होइन, भनेपछि यो दुइटा बिचमा पर्ने भयो भनेपछि रेन्ज कति हुन गयो त्यसको F को यहाँदेखिबाट यहाँसम्म भित्रै पर्ने भयो नि जसरी पनि। इज द्याट क्लियर? यहाँ त पर्दैन नि फ्रिक्सन फ्याक्टर, किनभने यहाँ त यो कर्भै छैन। k/d यहाँको कुनै अर्को इन्टरमिडिएट कर्भ फाइन्ड आउट गऱ्यो भने अब यहाँ रिनोल्ड्स नम्बर यति भए पनि ए दुइटा बिचमा पर्ने भयो, यति भए पनि ए दुइटा बिचमा पर्ने भयो, जहाँसुकै होस् त्यसको रेन्ज भनेको कति यो हुन गयो। यो दुइटाको बिचको भ्यालु चाहिँ हामीले एजुम गर्ने, यसो अन्दाजी गर्ने। ओके बुझ्यौ? अलि न
यो रेनॉल्ड्स नम्बर र KD को आधारमा we can find out friction factor. त्यो 1 भयो सुरुमा अघि ट्रायल मानेको ट्रायल 1 अब यो चाहिँ 2 भयो अब एउटा सर्टेन भ्यालु आउँछ अब यो भ्यालु जति आउँछ यो हामीले सुरुमा एज्युम गरेको भ्यालुसँग ट्याक्राक्कै मिल्यो भने यही नै फ्रिक्सन फ्याक्टर भयो यही नै रेनॉल्ड्स नम्बर भयो यही नै भेलोसिटी अफ फ्लो भयो त्यो त संयोग मात्र हुन्छ मिल्दैन हैन नमिलेपछि के गर्नु पर्यो त अब फेरि हामीले यो F2 जुन छ अब F2 आयो हैन हामीसँग अर्को नयाँ ट्रायल 2 FT2 भन्नु ल ट्रायल 2 यो नन भयो अब त्यो र त्यो भ्यालु मिलेन अभियसली मिल्दैन हैन एजम्पसन मिल्ने कुरा भएन त्यो लक मात्र भयो मिल्दैन भन्ने मान्नु त्यो मिलेन भने अब के गर्नु पर्यो त अगेन अर्को एउटा ट्रायल गर्नु पर्यो के गर्नु पर्यो सो मिलेको र नमिलेको कसो छ पहिला ट्रायल गरेको भ्यालु 0.00 अब कति एजम्पसन गरेको थियो त्यो रेन्जमा पर्ने गरी 15 थियो मानिलियौ अब अहिले क्याल्कुलेसन गरेर आउँदाखेरि 0.0018 आयो यो मिलेन 15 आइदिएको भए ओके त्यही भेलोसिटी ट्रायल भेलोसिटी साँच्चीकै भेलोसिटी हुन्थ्यो त्यही हुन्थ्यो हैन त्यो नमिलेपछि एजम्पसँग ट्रायल मिलाउनु पर्यो एकदम राइट भन्न खोजेको कुरै त्यही हो एजम्पसन र ट्रायल मिलाउनु पर्यो अब ट्रायल मिलेन भने यो जुन लास्ट ट्रायलबाट आएको जुन भ्यालु छ 0.18 यो राखेर फेरि भेलोसिटी निकाल्नु पर्यो हामीसँग भेलोसिटीको एक्सप्रेसन के थियो hf * 2gd / FL VF L यही थियो हैन hf = FL V² / 2gd ओके यहाँबाट यो f छ नि यो f चाहिँ अब 2 राख्नु पर्यो ओके यो अहिले निकालेको लास्टको अनि यो F2 राखेर फेरि यो V2 भयो नि त अब ओके V ट्रायल 2 पछि फेरि V2 आयो V2 आइसकेपछि यो नन भयो त्यसले के दियो ट्रायल 2 को रेनॉल्ड्स नम्बर दियो ह यहाँबाट रो V2 रो VD बाइ म्यु यसरी रेनॉल्ड्स नम्बर आयो KD त पहिलाको छँदैछ जति हो त्यति नै हो हैन पछि त्यो रेनॉल्ड्स नम्बर KD को आधारमा फेरि मुडी डायग्रामबाट हामीले के निकाल्नु पर्यो त फ्रिक्सन फ्याक्टर निकाल्नु पर्यो F3 त्यसरी चाहिँ अब कम्प्युटर प्रोग्रामिङ गरे त यो फाइनल सम्म पुग्ने भयो कतिवटा ट्रायल गर्नुपर्ने हो तर एक्जाम पोइन्ट अफ भ्यूले तिमीहरुले सही त्यो अघि भने जस्तो सुटेबल भ्यालु एज्युम गरेका छौ भने यो F2 टाइम छ भने फेरि गर्दै भयो होइन भने यो F2 र F3 अब चाहिँ लगभग नजिक आइसक्या हुन्छ सुटेबल ठाउँमा गरेका छौ भने सुटेबल ठाउँमा गर्न मैले सिकाइसके यो नजिक आइसकेपछि एक्जाम पोइन्ट अफ भ्यूले अब हामीले के लेख्दिनु पर्यो हियर हैन F3 इज नियरली इक्वल टु F2 त्यस कारण ओके गर्ने अनि यो F3 फाइनल F3 लिने हो लास्टमा आएको F3 लिएर के गर्ने त के गर्ने त्यहाँनेर गएर यो V2 निकाल्ने V3 अथवा त्यसलाई B भयो फाइनल अब त्यसलाई हामीले चुज गर्यौं यो गर्यौं नि त हामीले भनेपछि hf 2gd / FL गर्ने फ्रिक्सन फ्याक्टर यो फाइनलको भयो अनि भेलोसिटी यो पनि यो भयो त्यो भेलोसिटी आइसकेपछि हामीलाई चाहिएको के हो डिस्चार्ज भनेको के हो त B * A हो एरिया भनेको πd² / 4 ओके यसरी हामीले Q निकाल्न सक्छौं इज दैट क्लियर यो चाहिँ क्याटेगोरी 2 भयो त्यसो त धेरै लामो हुँदैन र प्रोसेस लामो हुन्छ त के गर्ने त लामो हुन्छ प्रब्लम हो रियल प्रब्लम हो त्यसलाई सल्भ गर्ने हो त्यसलाई धेरै चोटी प्र्याक्टिस गर्ने 10 चोटी गरेपछि अलि हात छिटो चलेपछि अलि फास्ट भइन्छ यसो पढेर गएर अनि यसो हेरेर यो त मलाई आउँछ भनेर गयो भने त त्यही लाग्छ आधी घण्टा लाग्छ त्यो त हात कतिको बस्छ त्यो अनकन्सियस माइन्डले हात चलाउनु पर्यो नि त्यो भनेको प्र्याक्टिस गर्नु पर्यो घरमा धेरै चोटी लेख्न पर्यो कन्सियस माइन्डले मात्र हात चलायो भने त धेरै टाइम लागिहाल्छ नि जस्तो बाइकको गियर चला जस्तो हुनु पर्यो के बाइकको किताब पढेर गियर चलाउन सकिँदैन नि दिमागले केही नगरिकन नि बाइकले चाहिँ खुट्टाले आफै गियर चेन्ज गरेर हुन्छ हो त्यो हुनु पर्यो त्यो हुनलाई के हुनु पर्यो प्र्याक्टिस भयो नि बाइकमा जसरी
किताबमा नि यसको धेरै हिसाबहरू गरेको चाहिँ हात आफै चल्न थाल्छ अनि बल्ल फास्ट हुन्छ। ओके, नाउ लेट्स डिस्कस अबाउट क्याटेगोरी 3। क्याटेगोरी 3 मा के हुन्छ त? डी अननोन हुन्छ। डी इक्वल टु वाट, बट अदर्स आर नन। अदर्स के छ? एचएफ नन। अहिले यहाँ फर्मुला आउँदाखेरि त्यो नन कसरी भयो भन्न मात्र मैले लेखेको। एल नन हैन, क्यू नन, म्यू नन, के बाई डी नन, सबै नन भयो। यो मात्र अननोन भयो। यो हामीलाई वर्कआउट गर्नु छ। सबभन्दा अझ इम्पोर्टेन्ट चाहिँ यही नै हो भोलि साँच्चीकै प्रब्लमको लागि। हामीले यति डिस्चार्ज हामीलाई ल्याउनु छ, डिमान्ड यति छ, त्यहाँदेखि यहाँसम्म ल्याउने हो हैन। हेड लस यति मात्र राख्ने हो, अनि पानी ल्याउने हो, र चाहिँ पिभिसी पाइपमा ल्याउने हो अथवा जिआई पाइपमा ल्याउने हो अथवा कास्ट आयरन पाइपमा ल्याउने हो। कति डायमिटरको, मेन त यही भयो डिजाइन हैन। कति डायमिटरको पाइप राख्यो भने चाहिँ मेरो सब टार्गेट पुरा होला भन्ने कुरा भयो। यो प्रब्लम छ। लगभग लेन्थ त सबै ठाउँमा नन फिक्स भइहाल्छ हैन, किन प्रोजेक्टको यहाँदेखि त्यहाँसम्म भन्ने भइहाल्छ। खालि भ्यारिएबल भनेको पाइपको साइज कत्रो राख्ने हो। ओके, यो गर्नलाई अब फेरि एकचोटि हेरौँ त। हामीलाई यो निकाल्नु पर्यो। यो भनेको के छ त हाम्रो क्यूसँग सम्बन्धित छ है। भनेपछि एचएफकै फर्मुला लेखौँ। एचएफ इक्वल टु एफएलभी स्क्वायर बाई 2GD। अब डी भनेको के हुन्छ यहाँ? डी भनेको एफएलभी स्क्वायर बाई 2GHF हुन्छ हैन। हामीलाई यहाँ भएको सबै भ्यालु थाहा भयो भने त एकैचोटिमा आइहाल्यो फर्मुला लगाएर। तर अब यहाँ हेरौँ के आउँदैन। यहाँ हेरौँ, यो एचएफ हो है। एचएफ ओके। यो एचएफ नन छ। ओके, अनि यल पनि नन छ। ओके, अनि यो क्यू नन छ हैन। बी भनेको के हो? क्यू बाई पाई डी स्क्वायर बाई 4। अब क्यू नन भए पनि यो डायमिटर त हाम्रो अननोन छ। त्यसकारण क्यू नन भए पनि भी वी क्यान क्याल्कुलेट भी। हामीलाई भी अननोन भयो, यो थाहा भएन। ओके, यो पनि थाहा भएन। अनि फेरि यो एफ पनि फेरि हामीलाई थाहा भएन। किन थाहा भएन भन्दा एफ केमा डिपेन्ड गर्छ? रेनोल्ड्स नम्बर रो भी डी बाई म्यू। यो भी पनि थाहा छैन, डी पनि थाहा छैन हो। अनि त्यसपछि नि आएर अर्को के बाई डी। ल हेर त, यहाँ पनि यो डी पनि थाहा भएन। अघि त के बाई डी थाहा थियो, यो माथिको मात्र थाहा थिएन नि हैन। अहिले चाहिँ हामीलाई यो मुडिज डायग्राम युज गर्नलाई यो पनि अननोन, यो पनि अननोन। त्यही भएर यो क्याटेगोरी 3 भयो। ओके, 3 मानियो। अब यहाँ यसलाई कसरी सल्भ गर्ने त? हेरौँ त। यसलाई सल्भ गर्नलाई यहाँ नोटमा दिएको छ, यहाँ पनि ओके। डी ट्रायल यो एजुम एफ ट्रायल होइन, यसलाई चाहिँ हटाएर एकैचोटि डी ट्रायल एजुम गर्दा हुन्छ जस्तो लाग्छ मलाई है। एकचोटि हेर्नु, एफ ट्रायल गर्दाखेरि अलिकति कन्फ्युजन हुन्छ। ओके, अनि हेर्नु त, म यहाँ यसलाई सल्भ गर्ने ट्राई गर्छु। यसलाई कसरी सल्भ गर्ने त? हामीले यहाँनिर यो भी भयो होइन। अब एफ हामीले ट्रायल गऱ्यो भने एफबाट रेनोल्ड्स नम्बर निकालेर हैन, अनि के बाई डी को लागि फेरि के बाई डी भएन। त्यसकारण अनि त्यो एफ एजुम गरेर भएन। त्यही भएर मैले उता काटेँ। त्यहाँ मैले नोटमा त्यहाँ छ, त्यसलाई काट फर्स्टमा डी ट्रायल एजुम गर्नुपर्छ। जस्तै अब यहाँनिर चाहिँ डी एजुम गरेँ मैले। एकैछिन डी मैले एउटा एजुम गरेँ फर इक्जाम्पल। त्यो हो भने के हुन्छ हेरौँ त। डी एजुम गऱ्यो भने यहाँबाट भेलोसिटी आइगयो हो, अनि भेलोसिटी र डी हुनासाथ यहाँबाट रेनोल्ड्स नम्बर पनि आयो, र के हामीलाई नन हुन्छ यो पनि आयो। बेस्ट भनेको सबै भ्यालु आयो डीलाई एजुम गर्दाखेरि। भनेपछि के गर्नु पर्यो त? फर्स्टमा यसको सल्युसन गर्ने बेलामा
एजुम डी ट्रायल एउटा डी चाहिँ एजुम गर्ने एप्रोक्सिमेट जस्तो यसलाई कसरी थाहा पाउने एप्रोक्सिमेट हामीले डिस्चार्ज दिएको छ हैन भेलोसिटी चाहिँ 2 देखि 3 को बीचमा हामीले क्रिटिकल भेलोसिटी छ पछि पढ्छु तिमीले यो विषयमा 2 देखि 3 बीचमा राख्यो भने चाहिँ सबभन्दा बेटर हुन्छ के डिजाइन गर्दाखेरि हैन 2 देखि 3 4 सम्म माने यसको मतलब हैन 15 राख्न भएन एकदम 0.1 राख्न भएन भनेपछि 2 यो रेन्जमा 2 3 4 1.5 हैन 3.5 4 सम्म यो रेन्जमा भेलोसिटी भयो भने ठीक हुन्छ यो रेन्जमा भेलोसिटी हुनलाई भनेपछि हामीले एरिया त हामीले यो रेन्जको मानिलियो 3 मानिलियो डिस्चार्ज हामीलाई नन छ हैन भेलोसिटीले हामीले भाग गऱ्यौं एरिया आयो यो भनेको पाई d स्क्वायर बाइ 4 इक्वल टु यहाँबाट हामीले के त d एजुम गरेको भेलोसिटीको एजम्पसन d कति एजुम गर्ने सुटेबल भ्यालु यहाँबाट हामीले गेस गर्न सक्छौं है देखाउनु पर्दैन यो खाली गेस गर्ने कुरा मात्र एजुम गर्दाखेरि कति गर्ने त हैन त्यसको लागि हामीले यहाँबाट एजुम गर्न सक्छौं भनेपछि यो यसलाई हामीले के गर्न सक्छ डी ट्रायललाई एजुम गर्न सक्छ यो गरिसकेपछि रेनॉल्ड्स नम्बर हामीले निकालौं यो पनि ट्रायलै भयो 1 रो भी सरी यहाँबाट पहिला डी ट्रायल गरिसकेपछि भी ट्रायल निकालौं त्यो भनेको q बाइ a ट्रायल a भनेको पाई d स्क्वायर बाइ d1 स्क्वायर बाइ 4 थाहा छ यहाँबाट भी ट्रायल आउने भयो रो भी ट्रायल फेरि डी ट्रायल पनि हो बाइ म्यू यहाँबाट रेनॉल्ड्स नम्बर आयो ओके अनि k बाइ डी ट्रायल जति हामीले मानेका छौं त्यो पनि हामीलाई के नन छ नि त हैन त्यसकारण यो पनि हामीलाई नन भयो अब यो दुईटै नन भइसकेपछि फर नन भ्यालु अफ रेनॉल्ड्स नम्बर एन्ड k बाइ d मुडी चार्टबाट हामीले के गर्न सक्छौं त मुडी डायग्राम फ्रिक्सन फ्याक्टर निकाल्न सक्छौं ओके त्यहाँ इन्टरपोलेसन गर्नु पर्ला के गर्नु पर्ला गर्न पर्यो जे पर्ला त्यही गर्नु पर्यो है अनि त्यहाँ गरिसकेपछि त्यहाँबाट फ्रिक्सन फ्याक्टर हामीले वर्क आउट गर्यौं अनि फ्रिक्सन फ्याक्टर वर्क आउट गरिसकेपछि अब हामीले त्यो फ्रिक्सन फ्याक्टर लगेर हामीले कहाँ राख्छौं त यहीको हाम्रो फर्मुला थियो डायमिटर बराबर एच सरी एफ एल बी स्क्वायर बाइ 2gd 2ghf यो थियो हैन ओके यो भइसकेपछि यो एफ यो ट्रायल जुन छ यो ट्रायल लगेर यहाँ राख्छौं र यो भी ट्रायल पनि छ नि हैन यहाँनेर भी ट्रायल लगेर यहाँ राख्छौं ओके यहाँबाट हामीले डायमिटर निकाल्छौं ओके अब यो निकालेको डायमिटर मानिलिए यसलाई 2 आयो डायमिटर 2 यो एजुम गरेको डायमिटरसँग मिल्यो भने ओके मिलेन भने फेरि यो डायमिटर लिएर यही देखिको प्रोसिड्युर सुरु गर्दै जान्छ र फाइनली जतिखेर कन्जिक्युटिभ यो चाहिँ डायमिटरहरु नियर इक्वल हुन थाल्छ अनि त्यो बेलामा चाहिँ हामीले के गर्छौं त सिन्स मानिलियौ 4 चोटी ट्रायल गरेपछि भयो भने d4 इज नियरली इक्वल टु कति त d3 त्यसकारण d4 के भयो त इज द रिक्वायर्ड डायमिटर अफ द पाइप यसरी हामीले सोलुसन निकाल्छौं अब कम्प्युटरमा भयो भने किन मैले बनाइहाले अब प्रोग्रामिङलाई लुप गरेपछि उसले ट्रायल गर्दै जान्छ जहिलेसम्म हामीले दिएको इन्स्ट्रक्सन अनुसारको भ्यालुको नजिक आउँदैन तबसम्म त्यसले ट्रायल गर्छ त्यो ठुलो कुरो भएन कम्प्युटरलाई अब हामीले गर्दाखेरि हामीलाई टाइम लाग्छ टाइम कन्ज्युम हुन्छ है त्यसकारण अब नजिक पुगेपछि एउटा धेरै भयो भने दुईटा ट्रायल हैन गरिसकेपछि चाहिँ अब नजिक छ जति आए पनि त्यो नजिक छ भनेर एन्सर दिनु उले जानेको रहेछ भन्ने कुरा हुन्छ ओके एनी कन्फ्युजन हियर आजको क्लासको कन्क्लुजन यति नै हो हामीले तीनटा टाइपको प्रब्लमहरु पढ्यौं त्यसलाई सल्भ गर्ने तरिका पढ्यौं प्रब्लम कहाँ आउँछ र त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा हामीले पढ्यौं यसमा केही तिम्रो प्रब्लम छ केही समस्या छ भने भन होइन भने आजलाई मैले इन्टरप्ट गर्छु भोलि हामीले यसको प्रब्लम सल्युसन गर्न सक्छौं दुई चारवटा ओके एनी प्रब्लम विशाल सर एकदम ठीक छ नो प्रब्लम रेजिना सुवेदी सर अटेन्डेन्स चाहिँ लिने है
I have some problem for you. Just I'll ask. हेरौँ त मैले तिमीलाई मान्छे छानी सोध्छु यहाँनिरबाट कसैलाई मलाई सोध्दै हुन्थ्यो भने जस्तो लाग्छ भने भन है कहिलेकाहीँ छुट्न सक्छ मिस्टर नीरज श्रेष्ठ यस सर ओके हाम्रो सिम्पल पाइप प्रब्लममा कतिवटा इन्डिपेन्डेन्ट भ्यारिएबल्सहरू इन्भल्भ भएको हुन्छ इन्डिपेन्डेन्ट भेरिएबल्सहरु सर कतिवटा इन्डिपेन्डेन्ट भ्यारिएबल्स कतिवटा मात्र मैले के भनेर सोधेको छैन कतिवटा हाउ मेनी इन्डिपेन्डेन्ट भ्यारिएबल्स आर इन्भल्भ इन सिम्पल पाइप प्रब्लम तीनटा ल हेर अब तिम्रो इन्जिनियर बन्ने खालको मान्छे ल अर्कोलाई सोध्छु म जय अस्ट्रेलिया पवन कार्की मिस्टर पवन कार्की छिटो गर पवन कार्की अनम्युट गर कहाँ छौ खोइ म आफै गरिदिन्छु अनम्युटलाई यहाँबाट गर्नु मिल्छ मिलेन अर्को आयो मनिष तिवारी हजुर सर कतिवटा इन्डिपेन्डेन्ट भ्यारिएबल इन्भल्भ भएको हुन्छ सर 3टा हो कि विमला श्रेष्ठ यस सर कति त्यही क्वेसन हो कतिचोटि दोहोऱ्याउनु मैले सुनिरह होला नि भन त 3वटा सर 3वटा अब म जान्नेलाई सोध्छु है त जान्ने को छ यहाँ हाम्रो कहाँ थियो त्यो आचार्य कहाँ गयो मिस्टर आचार्य छोडिसक्यो क्या हैन हैन सर 6वटा छ ए पहिले त्यही रहेछ कतिवटा 6वटा 6वटा ल हेर त मैले तिमीहरूलाई देखेको पनि छैन केही गरेको पनि छैन भनेको यही हो सबैसँग ल्यापटप छ सबैले सुनेर छौ उसलाई आउने तिमीलाई नआउने किन ओके 6वटा इन्डिपेन्डेन्ट भ्यारिएबल मनोज अनलाइनै बस्छ 6वटा इन्डिपेन्डेन्ट भ्यारिएबल्स हुन्छ भने मनोज फेरि अनम्युट गर त्यो मध्येमा डिस्चार्ज थाहा भएन भने त्यो कुन प्रब्लम क्याटेगोरीमा पर्छ डिस्चार्ज क्यू थाहा भएन भने सेकेन्ड क्याटेगोरी भयो क्याटेगोरी सेकेन्डमा अनि डायमिटर थाहा भएन भने थर्ड क्याटेगोरी अनि त्यसपछि आएर चाहिँ अर्को के भन्छ हेड लस थाहा भएन भने क्याटेगोरी 1 क्याटेगोरी 1 ओके अर्को रेजिना सुवेदी शर्मा जाँदा हुन्छ सर अफिस टाइम भन्छ अनि मैले एटेन्डेन्स लेखेन लिदिहालेँ मैले अफिस त मन जाने हो कति बजी 5 मिनट बाँकी छ ल जाऊ एटेन्डेन्स लिएन रेजिना सुवेदी ओके डायनामिक भिस्कोसिटीको युनिट के हुन्छ लौजा त्यो पनि आएन यो चाडा वर्षमा अलिअलि दुःख गरेर अलिक मेहनत गऱ्यो भने भोलि हाकिम नि हुन पाइन्छ अलि दुःख गरे हुन्न युनिट धरि तिमीहरूलाई थाहा हुँदैन ओके लेट्स इन्ड अफ द क्लास भोलि 3वटा प्रब्लम छ मसँग योसँग सम्बन्धित 3वटा प्रब्लमलाई भोलि सल्भ गर्छौँ 2टालाई गर्छौँ एउटा म तिमीहरूलाई एसाइनमेन्ट दिन्छु होम एसाइनमेन्ट प्रब्लम एउटा 2टा 3वटा छ 3 नम्बर तिमीहरूले गर्नु नभए मैले आज अर्को ग्रुपलाई 1 र 2 गर्ने भोलि तिमीहरूलाई 3 र 1 गर्ने भने सोल्युसन दुवैसँग हुन्छ तर होम एसाइनमेन्ट पनि गर्न मिल्यो है त्यसरी मिलाउँला
ओके थ्याङ्क यू एभ्रिवान। अब हामी अर्को कुन बार भेट्छौँ रुटिन अनुसार। ओके बाई। लेट्स एन्ड अप रिकर्डिङ।